नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैं साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। अहिले मुलुकमा मूल्य वृद्धि उच्च छ। दैनिक उपभोग्य वस्तुको मूल्य निरन्तर उकालो लागिरहेको अवस्थामा सरकारले चालू बजेट मार्फत मूल्यवृद्धि 7% भित्रै राख्ने लक्ष्य लिएको छ। वैदेशिक मुद्राको सञ्चिति निरन्तर ओह्रालो लागिरहेको छ। व्यापार खाता चुलिदो अवस्थामा रहेको र अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक रहेको समयमा मूल्यवृद्धि नियन्त्रण र 8% को आर्थिक वृद्धिको लक्ष्य भेट्न केन्द्रीय बैंकलाई निकै चुनौती देखिन्छ। केन्द्रीय बैंकले सार्वजनिक गर्ने मौद्रिक नीतिको मुख्य उद्देश्य नै मूल्यवृद्धि नियन्त्रण र वित्तीय स्थायित्व कायम गर्नु हो। नेपाल सरकारले ल्याएको बजेटका लक्ष्य कायम गरी हरेक वर्ष केन्द्रीय बैंकले मौद्रिक नीति ल्याउने गर्दछ। यो अवस्थामा सन्तुलित मौद्रिक नीति आउनुपर्नेमा गभर्नर अधिकारीले सार्वजनिक फोरममा दिएको अभिव्यक्तिले मौद्रिक नीति कसिलो आउने भएले व्यवसायी, शेयर लगानीकर्ता, सर्वसाधारण त्रासमै देखिएका छन्। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा अर्थतन्त्रका अधिकांश सूचकहरू खस्किएका छन्। कोरोना महामारीको प्रभाव नसकिँदै रूस युक्रेन युद्धले असर गरेको मुलुकको आर्थिक अवस्था ध्यानमा राख्दै केन्द्रीय बैंकले उत्पादक तथा व्यवसायीलाई मारमा पर्ने प्रकृतिको मौद्रिक नीति नल्याउन व्यवसायीले सुझाव दिइसकेका छन्। तर गभर्नरको अभिव्यक्तिले तर्सिएका व्यवसायीले कसिलो मौद्रिक नीतिले व्यवसाय चौपट हुने र यसको प्रत्यक्ष असर मुलुकको अर्थतन्त्रसँगै उपभोक्तामा पर्ने तर्क गर्दै आएका छन्। राष्ट्र बैंकको गभर्नरजीको कतिपय स्टेटमेन्टहरू मिडियाबाट हामी पढ्छौँ हैन कि अब ब्याज दर मुनिन्छ र चाहिँ मुनिएपछि चाहिँ मार्केट चाहिँ सुधारेर आउँछ, डिमान्ड चाहिँ घट्छ र चाहिँ फेरि बजार व्यवस्थित हुन्छ भन्ने जुन कुरा छ नि, यो कुराले चाहिँ हामी अचम्मित भएको छ कि जब ब्याज दर महँगो हुनासाथै हरेक कुरा बजारमा त महँगो हुने भयो नि त, त्यसको मार त आम जनताको थाप्लोमा पर्ने भयो नि भन्दाखेरि यो चिज चाहिँ हुनुहुन्न भन्ने कुरा चाहिँ हामीले भनिरहेका छौँ। र चाहिँ एउटा बजारको डिमान्ड एन्ड सप्लाई अनुसार ब्याज दर तलमाथि हुन सक्दछ, त्यसमा कुनै हाम्रो आपत्ति छैन भएन। तर राष्ट्र बैंकले गर्न सक्ने कुरा चाहिँ यो मौद्रिक नीतिमा गरिनुपर्छ भन्ने कुरा हामीले स्ट्रङली राखेका छौँ। बढ्दो व्यापार घाटा कम गर्न उत्पादनलाई जोड़ दिने भाषण गर्दै आएको राजनैतिक नेतृत्वले उत्पादन वृद्धिमा जोड़ पुग्ने काम भने गर्न सकेको छैन। बरु जागरूक जनशक्ति वैदेशिक रोजगारीमा पठाएर संख्या गन्न र रेमिटेन्समै रमाइरहेको छ। यो जनशक्ति नहुँदा मुलुकमा सञ्चालित सीमित उद्योगमा कामदारदेखि विविध समस्या भोग्नु परेको गुनासो उद्योगीले गरेका छन्। त्यसमा पनि ठूला साना व्यवसायीलाई कर्जा सहुलियत उस्तै छ। यसमा फरक हुनुपर्ने र लक्षित वर्गभन्दा अन्य व्यक्तिले फाइदा उठाउने प्रवृत्तिको अन्त्य हुनुपर्ने सुझाव राष्ट्र बैंकलाई दिएकोले सोही अनुरूपको मौद्रिक नीति आउनुपर्ने अपेक्षा साना व्यवसायीले गरेका छन्। सरकारको नैतिक जिम्मेवारी हो भने यी युवा भाइ बहिनीलाई देशमै टिकाउनुपर्छ भनेर त्यसका लागि सहुलियत दरको कर्जा कन्टिन्यू गर्नुपर्छ भन्ने र हामीले सरकारलाई दबाब दिइरहेका छौँ। सरकारलाई यसभन्दा पहिले पनि सुझाव पठाएका थियौँ, फेरि पनि हामीले राष्ट्र बैंकलाई सुझाव पठाएका छौँ र यो मौद्रिक नीतिमा आउनुपर्छ भन्ने हाम्रो चाहना छ र आउँछ भन्ने विश्वास छ। कोरोना महामारीकै समयमा पनि मौद्रिक नीतिले धेरै राहतका प्याकेज ल्याउँदा अर्थतन्त्र चाँडै लयमा फर्किएको थियो। तर अहिले पनि मुलुकको आर्थिक अवस्था सुधारोन्मुख नभएकाले कसिलो नभई सन्तुलित मौद्रिक नीतिको खाँचो देखिएको छ। नेपालमा प्रत्येक वर्ष बेरुजु रकम बढ्दै गइरहेको छ। सरकारको आर्थिक वर्ष 2077-78 को बेरुजु रकम 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख रुपियाँ पुगेको छ। महालेखा परीक्षक कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदनमा पछिल्लो एक वर्षमा नै बेरुजु 1 खर्ब 15 अर्ब बढीले बढेको देखाएको हो। 3287 संघीय मन्त्रालय तथा निकायको 28 खर्ब 20 अर्ब 37 करोडको परीक्षण गर्दा 49 अर्ब 47 करोड 7 लाख अर्थात् 1.75% बेरुजु देखिएको हो। प्रदेशतर्फको 2.5% र स्थानीय तहतर्फको 4.18% बेरुजु बढेको प्रतिवेदनमा उल्लेख छ। बेरुजु बढ्दै जानुमा सरकारी निकायहरूले योजना बनाउने तर समयमा नै काम सम्पन्न नगर्ने र समयमा नै बजेट फर्स्योट नहुने समस्या प्रतिवेदनले देखाएको छ। महालेखा परीक्षक टङ्कमणि शर्मा कर्मचारीले जिम्मेवारी बोध नगर्दा बेरुजु बढेको बताउनुहुन्छ। शर्माले प्रत्येक वर्ष नेपालमा $420 मिलियन बजेट प्रणाली भन्दा बाहिरबाट खर्च हुने गरेको पनि बताउनुभयो। उहाँले कतिपय वैदेशिक सहायताहरूले छुट्टै लेखा परीक्षण गराउने गरी लेखा परीक्षक राखिएको पाइएको पनि बताउनुभयो। उहाँले यसलाई महालेखा परीक्षकको कार्यालयले नमानेको पनि प्रश्न पार्नुभयो। उहाँले अहिले बजेटभन्दा बाहिरको वैदेशिक सहायतालाई बजेटभित्र पार्नका लागि पनि सुझावहरू दिइरहेको बताउनुभयो।
र अहिले जति पनि यो वैदेशिक सहायता बजेटभन्दा बाहिर भन्ने छ त्यसलाई बजेटभित्र पार्नको लागि पनि सुझावहरू हामीले दिएको छ र अहिले धेरै जसो आएको पनि छ र अहिले चाहिँ उहाँहरूले पनि चासो राखेर वैदेशिक दात्री निकायहरू आफैले पनि मसँग यहाँ समन्वय गरेर पनि अडिट गरिदिनु पर्यो भन्नु थाल्नु भएको छ र एका दुईको हामीहरूले यहीँबाट अडिटरहरू खटाएर अथवा अडिटरहरू नियुक्ति गरेर पनि गर्न थालिसकेका छौँ। त्यसैले क्रमशः उहाँहरूमा पनि अलिकति जागरुकता आइरहेछ र यो मूल चाहिँ के हो भन्दाखेरि हाम्रो पहिलो चाहिँ लेखा प्रणालीमा आउनु पर्यो, त्यस पछाडि अडिटको प्रणालीमा पनि आउनु पर्यो, त्यो प्रयास जारी छ। अघिल्लो सालदेखि सरकारको वित्तीय नियमावलीमा फर्च्युट हुन बाँकी पेस्कीमध्ये म्याद ननागेको पेस्की अथवा फर्च्युट हुन बाँकी रहेको पेस्कीलाई बेरुजु नमान्ने भनिएको छ। यो कारणले यो वर्ष अलि घटेको जस्तो देखिए पनि पेस्की समेत जोड्यो भने बेरुजु उस्तै रहेको उहाँको भनाइ छ। अध्यावधिक बेरुजु अघिल्लो वर्ष 4 खर्ब 18 अर्ब 85 करोड थियो। यस वर्ष फर्च्युट 50 अर्ब 87 करोड भएको छ। विगतको खुद बाँकी रहेको 3 खर्ब 68 अर्ब 54 करोड थियो। अहिले 1 खर्ब 15 अर्ब 5 करोड यो साल थपिएको छ। यो थप समेत जोड्दा 4 खर्ब 83 अर्ब 59 करोड अहिलेसम्मको जम्मा बेरुजु रहेको छ। यो 2060 सालपछि अर्थात् 18 वर्ष यताको सरकारी कार्यालयहरूको मात्रै हो। राजस्व बक्यता सबैभन्दा ठूलो समस्या देखिएको पनि उहाँको भनाइ छ। अर्थ मन्त्रालय अन्तर्गत नै 40% बेरुजु रहेको छ। पुँजीगत खर्च बढी गर्ने मन्त्रालयहरूको 12 मन्त्रालयको मात्रै 90% बेरुजु रहेको प्रतिवेदनले औँल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले स्मार्ट ड्राइभिङ लाइसेन्स सबै प्रदेशमा छपाई गर्ने व्यवस्था गरिने बताउनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टोलीसँग मन्त्रालयमा भएको छलफलमा मन्त्री राईले स्मार्ट ड्राइभिङ लाइसेन्स र इम्बोस नम्बर प्लेटबारे अनुसन्धान गर्न बनेको समितिको प्रतिवेदन केही दिनमा नै आउने बताउनुभयो। उहाँले समितिको प्रतिवेदन आएपछि स्मार्ट ड्राइभिङ लाइसेन्सको समस्या समाधानका लागि सुदूरपश्चिम र कर्णालीमा 1, गण्डकी र लुम्बिनीमा 2 र प्रदेश 1 र मधेस प्रदेश लगायतका सबै प्रदेशमा 1-1 स्थानमा गरी स्मार्ट लाइसेन्स छपाई गर्ने बताउनुभयो। उहाँले सबै प्रदेशमा स्मार्ट लाइसेन्स छपाईको मसिन राखेर सम्बन्धित प्रदेशले नै लाइसेन्स छाप्न सक्ने व्यवस्था गर्ने पनि बताउनुभयो। मन्त्री राईले यो व्यवस्थाका लागि मन्त्रालयसँग पर्याप्त बजेट नभएको पनि बताउनुभयो। लगभग काम भइरहेछ। समितिले रिपोर्ट गरे अनुसार आउने बित्तिकै दुईटा कुरा, एउटा चाहिँ यो 2 वर्ष 3 वर्षमा ई ड्राइभिङ लाइसेन्सहरू चाहिँ आवेदन दिने र ई ड्राइभिङ लाइसेन्सका लागि कुर्ने अवस्था चाहिँ तत्कालै सेम डे नेक्स्ट डे भन्ने चाहिँ त्यसको लगभग निचोड निस्किसकेको छ। 7वटा प्रदेश सम्भवतः पैसा थोरै भए पनि 7 मन नभए पनि अब सानो प्रदेश सुदूरपश्चिम कर्णालीलाई बरु 2टा प्रदेशलाई मिलाएर एउटा, गण्डकी र लुम्बिनीलाई 2 ठाउँमा राखेर चाहिँ 1 नम्बर र 2 नम्बर मध्य प्रदेशमा तत्कालै राखेर चाहिँ हामीले समस्या समाधान प्रिन्टिङ सम्बन्धित प्रदेशलाई नै प्रिन्ट गर्ने भन्ने व्यवस्था गर्दैछौँ। त्यसले ई ड्राइभिङ लाइसेन्स तत्कालै चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो समस्या समाधान हुन्छ। मन्त्री राईले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय संघीयता कार्यान्वयन भएसँगै सम्पूर्ण यातायात सम्बन्धित कामहरू अहिले अन्तर प्रदेशका क्षेत्राधिकारभित्र नपर्ने भए पनि काठमाडौँ महानगरका मेयरले प्रत्येक सवारी साधनहरूमा जीपीएस सिस्टम जडानका विषयमा बुझ्न मन्त्रालय आएको बताउनुभयो। उहाँले सबै सवारी साधनमा जीपीएस सिस्टम जडान गरी जथाभावी सवारी चलाउन नदिने, सुरक्षित गन्तव्यमा पुग्ने गरी मोनिटरिङ गर्न सक्ने मेकानिजम बनाउने मेयर शाहको चाहना देखेकाले मन्त्रालयले कानुनी रूपमा प्राविधिक सहयोगहरू उपलब्ध गराउने प्रतिबद्धता आफूले जनाएको बताउनुभयो। मुलुकका उद्योगहरूको आयको वृद्धि दरमा गिरावट आएको देखिएको छ। नेपाल उद्योग परिसंघको पछिल्लो अध्ययन प्रतिवेदनले उद्योगका उत्पादन क्षमतामा पनि उल्लेख्य दरले ह्रास आएको जनाएको हो। परिसंघले नेपालका उद्योगहरूको औद्योगिक गतिविधिको अध्ययन गरेर औद्योगिक अवस्थिति प्रतिवेदनको 4थो अङ्क सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2078-79 को तेस्रो त्रैमासिक अवधिमा उत्पादनमूलक उद्योग र सेवा क्षेत्रका उद्योगको अवस्थाको विस्तृत तथ्याङ्क प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदन अनुसार दोस्रो त्रैमासको तुलनामा यस अवधिमा व्यवसायको उत्पादन क्षमता उपयोग खस्केको देखिएको हो। यस अवधिमा उद्योगहरूले आफ्नो कुल उत्पादन क्षमताको 66.81% उपयोग गरेको देखाएको छ। दोस्रो त्रैमासमा यस्तो क्षमताको उपयोग 71% थियो। यस अवधिमा उत्पादनमूलक उद्योगले औसतमा 10.96% ब्याज तिरेको पाइएको छ। गत वर्षको यसै अवधिमा 9.4% थियो। उत्पादनमूलक उद्योगहरूले आफ्नो चालु पुँजीको 31% ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएको अध्ययनले देखाएको छ। अघिल्लो त्रैमासमा चालु पुँजी 34.4% ऋण लिएका थिए। अध्ययनमा सहभागी मध्ये 82.5% उद्योगीले नयाँ लगानीका लागि तयार रहेको बताएका पनि प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदनले यस अवधिमा उद्योगको आय वृद्धि दर 12.82% रहेको देखाएको छ। दोस्रो त्रैमासमा उद्योगको आय वृद्धि दर 27.1% थियो।
संसदीय समितिले विज्ञहरूको राय सुझावको आधारमा बस्ती विकास, शहरी योजना र भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिले भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट नागरिकको जीवन सुरक्षा गर्नका लागि विज्ञहरूको राय सुझावको आधारमा सो मापदण्ड तय गर्न शहरी विकास मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। 2072 सालको भूकम्पपछि सरकारले बनाएको सो मापदण्डका प्रावधानहरूलाई समेत संकुचित बनाएर 2078 सालमा सरकारले यसलाई पुनः संशोधन गरेको निष्कर्ष समेत निकालेको समितिकी सभापति कल्याणी खड्काले बताउनुभयो। नेपाल सरकार शहरी विकास मन्त्रालयले 2072 सालको भूकम्पपछि तयार गरेको बस्ती विकास, शहरी आयोजना तथा शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 मा भएका प्रावधानहरूलाई 2078 सालमा गरेको पुनः संशोधनले मापदण्डका प्रावधानहरूलाई अझ साँघुरो र सङ्कुचित बनाएको र सरकारको नीति अनुसार सरकारले स्वच्छ, सुन्दर, सुरक्षित सहर निर्माण गर्ने र विषयप्रति समितिको गम्भीर ध्यान आकर्षण भएको छ। समितिले प्रदेश र स्थानीय तहमा भवन निर्माण सम्बन्धी एकीकृत मापदण्ड बनाई कार्यान्वयन गर्ने गरी आवश्यक निर्देशन दिन पनि शहरी विकास मन्त्रालयलाई सचेत गराएको छ। प्रदेश सरकार र स्थानीय तहले भवन निर्माण सम्बन्धी फरक फरक मापदण्ड बनाई कार्यान्वयनमा लगेकाले त्यसमा एकरूपता ल्याई सुरक्षित र वातावरणीय दृष्टिकोणले उपयुक्त खालको भवन निर्माण गर्न मन्त्रालयलाई निर्देशन गरिएको पनि समितिका सभापति खड्काले बताउनुभयो। बैठकमा सांसदहरूले जथाभावी बस्ती विकास गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए। सत्तारूढ नेपाली कांग्रेसकी सांसद रङ्गमती शाहीले सरकारले जथाभावी बस्ती विस्तारको काम गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले बाढी पहिरो जस्ता जोखिम नहुने ठाउँमा बस्ती विकास र शहरी विकासको योजना बनाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। अर्थ मन्त्रालयले कार्यक्रम तथा आयोजनाको भौतिक प्रगति र गुणस्तर समेतका आधारमा मात्र भुक्तानी दिने व्यवस्था मिलाउन निर्देशन दिएको छ। मन्त्रालयले जारी गरेको बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शनमा पहिलो त्रैमासिक निकासाका लागि भने भौतिक प्रगति आवश्यक नहुने उल्लेख छ। दोस्रो त्रैमासिक निकासा भुक्तानीका लागि 30% र तेस्रो त्रैमासिक निकासा तथा भुक्तानीका लागि सो अवधिसम्मको भौतिक प्रगति न्यूनतम 50% हुनुपर्ने मार्गदर्शनमा उल्लेख छ। त्यो भन्दा कम भौतिक प्रगति भएको अवस्थामा सरकारबाट आगामी त्रैमासिक अवधिमा भौतिक प्रगति पूरा गर्ने प्रतिबद्धता प्राप्त गरी निकासाको व्यवस्था मिलाउन मन्त्रालयले निर्देशन दिएको छ। आयोजना कार्यान्वयनमा सहजता ल्याउन वातावरणीय प्रभाव मूल्याङ्कन र प्रारम्भिक वातावरणीय परीक्षणका कार्यहरू प्रचलित कानूनमा तोकिएको न्यूनतम समय सीमाभित्र सम्पन्न गर्नुपर्ने मन्त्रालयले जनाएको छ। यस्तै वैदेशिक ऋण वा अनुदान सम्झौता प्रभावकारी नभएसम्म उक्त आयोजनाका लागि विनियोजित वैदेशिक स्रोतको बजेट र नेपाल सरकारको समपूरक कोष समेत खर्च शीर्षक अन्तर्गत आधारमा रोक्का रहने भन्दै मन्त्रालयले पूर्व प्रभावी वित्तीय सम्झौता भएको हकमा मन्त्रालयको सहमतिमा भुक्तानी दिन सकिने मार्गनिर्देशनमा उल्लेख छ। यस्तै बजेट कार्यान्वयनका मार्गनिर्देशन मार्फत अनिवार्य दायित्व अन्तर्गतका शीर्षकका बजेट रकमान्तर नगर्न निर्देश गरेको छ। चालु खर्च अन्तर्गत विनियोजित रकमको बाँडफाँड गर्दा तलब, महँगी भत्ता, खाद्यान्न, पोशाक, घरभाडा, पानी, बिजुली र सञ्चार महसुल जस्ता अनिवार्य दायित्वमा पर्ने शीर्षकको बजेट रकमान्तर नगर्न भनेको हो। यस्तो शीर्षकको बजेट सुनिश्चित गरेर मात्र रकम अन्य सेवा र कार्यका लागि बाँडफाँड गर्नु गराउनुपर्ने मन्त्रालयको मार्गदर्शनमा भनिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा देखेका विकृति सरकार र निजी क्षेत्र मिलेर नियन्त्रण गर्न जरुरी रहेको बताउनु भएको छ। मन्त्रालयमा भएको सरकारवाला निकायहरूसँगको अन्तर्क्रियामा मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रमा विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै पर्यटन क्षेत्रको पुनरुत्थानका लागि तत्काल, मध्यकाल र दीर्घकालमा गर्नुपर्ने कामका विषयमा अध्ययन गरेर काम अगाडि बढाउने उल्लेख गर्नुभयो। पर्यटन क्षेत्रलाई पुनर्स्थापित गर्ने कुरा, सुचारू गर्ने कुरासँग जोडेका विषयहरू छन्। त्यसलाई हामी कार्यक्रम तयार गरेर अगाडि जानेछौँ र सरकार र निजी क्षेत्र मिलेरै गर्ने हो र हामी हातेमालो गरेर यो क्षेत्रको कामलाई हामीले चाहिँ व्यवस्थित गर्ने हो र यहाँ यो क्षेत्रमा देखेका कतिपय विकृतिका कुराहरू पनि सुन्नमा आइरहेछ। अब म यो क्षेत्रसँग धेरै चाहिँ नि अनुभवी मान्छे होइन, यो व्यवसायसँग म संलग्न छैन, त्यसो भएको हुनाले मलाई धेरै थाहा छैन। तर जतिसँग कुराकानी भएको छ यो क्षेत्रमा पनि विकृति अलि धेरै चाहिँ नि बढ्न थालेको छ, जसले गर्दा हाम्रो इमेज खराब हुँदै गइरहेछ भन्ने कुरा आएका छन्। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीले पर्यटन बोर्डले नेपालको पर्यटन क्षेत्रका सबै प्याकेजहरूलाई अनलाइन प्रणाली मार्फत प्रचार प्रसार गर्ने सुझाव दिनुभयो। होटल एसोसिएसन अफ नेपाल हानकी अध्यक्ष सृजना राणाले राज्यले पर्यटन उद्योगलाई कहिले राष्ट्रिय प्राथमिकतामा नराखेको गुनासो गर्नुभयो। अध्यक्ष राणाले सरकारले पर्यटन उद्योगलाई मौद्रिक नीति मार्फत सहुलियत तथा अनुदानको व्यवस्था गरी मात्रै यस क्षेत्रलाई ठूलो सहयोग पुग्ने बताउनुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि।
सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका काम अघि बढाउन विज्ञ टोली गठन गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकले विज्ञ टोली गठन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री श्रेष्ठले प्राधिकरणको सञ्चालक समितिको सिफारिस अनुसार मन्त्रालयले विज्ञ टोली गठन गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको जानकारी दिनुभयो। उहाँले मुलुकको गेम चेन्जर आयोजनाको रूपमा हेरेको निजगढ विमानस्थल बनाउनुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै सर्वोच्च अदालतको आदेश अनुसार नै विज्ञ समूह गठन गरी पुनः अध्ययन गरिने बताउनुभयो। उहाँले प्रधानमन्त्री सहित स्थानीय निकायका पदाधिकारीहरूसँगै गरिएको स्थलगत निरीक्षणका क्रममा हाल प्रस्तावित स्थानमै विमानस्थल निर्माण गर्न उपयुक्त हुने देखिएको पनि बताउनुभयो। अध्ययन गरेर चाहिँ नि त्यो विज्ञ टोलीबाट आएका प्रतिवेदनको आधारमा यदि निजगढ नै गर्नुपर्छ भने पनि त्यहाँ जुन खालका चाहिँ नि निर्देशनमा राखेको छ त्यो अनुसार चाहिँ नि वातावरणलाई कम क्षति गर्ने गरी अगाडि बढाउन सक्ने भन्ने खालको जुन स्पिरिट त्यहाँ चाहिँ नि रहेको छ त्यो अनुसार हामी चाहिँ नि काम अगाडि बढाउँछौँ भनेर यो जुन विभिन्न क्षेत्रका विज्ञहरू राखेर टोली बनाउनको लागि हिजो बोर्डले मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरेका छौँ। यस्तै बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतमा भएका त्रुटि सच्याएर विमानस्थल निर्माण प्रक्रिया अगाडि बढाउन सरकारलाई सुझाव दिनुभयो। नेपालले सर्वोच्च अदालतले निजगढ विमानस्थल बनाउनका लागि अवरोध नभएर निर्माण कार्य अगाडि बढाउने ढोका खोलिदिएको दावी समेत गर्नुभयो। यो निजगढको बारेमा मलाई लाग्छ सर्वोच्च अदालतले बाटो अवरोध गरेको छैन, अघि बढ्ने ढोका खोलिदिएको छ। ढोका खोलिसकेपछि अब अन्य पक्षहरूमा पनि जाने र छिटो यो कामलाई अघि बढाउने बेलामा मन्त्रालयको ध्यान जानु जरुरी छ। यस्तै नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले ठोस योजनाका साथ निर्माणको काम अगाडि बढाउन उचित हुने बताउनुभयो। यस्तै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले मन्त्री परिषदले केही दिनमा विज्ञ समूह गठन गरे पश्चात अदालतको फैसला अनुसार पुनः अध्ययन गरेर निजगढ नै उपयुक्त भनेमा विमानस्थल बनाउनुपर्ने बताउनुभयो। सर्वोच्च अदालतको बहुमत न्यायाधीशहरूको रायले लेखेको फैसलाको पूर्ण पाठमा वन, वातावरण, वन्यजन्तु, हवाई व्यवस्थापन, समाजशास्त्री, अर्थशास्त्री र अन्य आवश्यक क्षेत्रसँग सम्बन्धित विज्ञ समूह गठन गरी उपयुक्त स्थानको पुनः पहिचान गरी वातावरणीय क्षति कम हुने गरी विमानस्थल निर्माण गर्न भनिएको छ। सरकारले आर्थिक वर्ष 2078-79 लक्ष्यको 80% बराबर मात्र खर्च गर्न सकेको छ। यस अवधिमा पुँजीगत खर्च त झनै निराशाजनक जम्मा 57% मात्र खर्च भएको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार यस अवधिमा सरकारले 16 खर्ब 32 अर्बको बजेट ल्याएकोमा जम्मा 12 खर्ब 96 अर्ब अर्थात् लक्ष्यको 79.39% गर्न सकेको हो। पुँजीगत खर्च 3 खर्ब 78 अर्बको लक्ष्य राखेकोमा जम्मा 2 खर्ब 16 अर्ब अर्थात् 57.23% मात्र भएको छ। चालु खर्च भने 90% नै पुगेको छ। यस वर्ष 9 खर्ब 61 अर्ब चालु खर्च भएको छ। यस अवधिमा राजस्व सङ्कलन पनि 90% अर्थात् 10 खर्ब 79 अर्ब उठाउन सरकार सफल भएको छ। हिमालयन जनरल इन्स्योरेन्स र एभरेस्ट इन्स्योरेन्स कम्पनी बीच मर्ज भएर औपचारिक रूपमा एकीकृत कारोबार सुरु भएको छ। काठमाडौँमा एक कार्यक्रम बीच नेपाली बीमाको इतिहासमा पहिलोपटक 2वटा बीमा कम्पनीहरू मर्ज भएर हिमालयन एभरेस्ट इन्स्योरेन्सका नाममा एकीकृत कारोबार सुरु गरेका हुन्। एकीकृत कारोबारको शुभारम्भ बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले गर्नुभएको हो। अध्यक्ष सिलवालले बीमा कम्पनीहरूमा अस्वस्थ प्रतिस्पर्धा तथा अहिले कायम रहेको बीमा कम्पनीको पुँजीले बढ्दै गएको दायित्व वहन गर्न नसक्ने भएकाले बीमा कम्पनीको मर्जर जरुरी भएको बताउनुभयो। उहाँले पछिल्लो समय बीमा कम्पनीहरूले 2 रुपियाँमा बीमा गर्ने प्रवृत्ति बढेको बताउनुभयो। बीमा कम्पनीले पोलिसी बेच्ने तर पोलिसी अनुसार दायित्व वहन गर्न नसक्दा सिंगै बीमाको बजार बदनाम भएको तथा बीमा कम्पनी प्रतिको विश्वसनीयतामा कमी आएकोले बीमा क्षेत्रमा धेरै सुधार आवश्यक रहेकोमा पनि उहाँले जोड दिनुभयो। हाम्रो बिचको अनहेल्दी कम्पिटिसन हामीले के गर्यो भने 2 रुपियाँमा अब हामीले डोजरको बीमा गर्न थाल्यौँ। 2 रुपियाँमा हैन, हामीले प्रत्येकलाई प्रश्न बनाउन खोज्यौँ हाम्रो आफ्नो कष्टलाई पढेर गरेर। हामी सरकारी गर्नुपर्छ भने पनि थिएन। हामीले जसरी भए पनि आफ्नो ट्रेडको भोल्युमलाई बढाएर देखाउनु पर्यो ताकि हाम्रो रिटेन्सन भइराखोस् भन्ने खालको मान्यतामा हामी चल्यौँ। यसले गर्दाखेरि सिन्ने बीमाको बजार बदनाम। अध्यक्ष सिलवालले सरकारले नै बीमा नबुझेको टिप्पणी समेत गर्नुभयो। सरकारले बीमा नबुझेका कारण सरकारले गरेका अहिलेसम्मको लगानीको बीमा नभएको उहाँको भनाइ छ। सरकारले कुरा बुझेको छैन, जनताले के कुरा बुझ्छ? सरकारको प्रोपर्टीको टेस्ट गरेको छैन, सरकारको आफ्नो तपाईँको बिमा छैन, सरकारले गर्ने यत्र इन्भेस्टमेन्टको बिमा छैन, अनि पब्लिकको बिमा भएन। बिमाले यस्तो गर्यो भन्न मिल्छ? तपाईँहरूले हामीले धेरै करायो, हामी धेरै फलो गऱ्यौँ। यी साथीहरू पनि बिमा संघका साथीहरू पनि धेरै फलो गर्नुभयो र अहिलेको बजेटमा चाहिँ पर्याप्त मात्रामा बिमालाई टेस्ट गरियो। कार्यक्रममा हिमालयन इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत विजय बहादुर शाहले बीमा कम्पनीहरूले पुँजी वृद्धि गरेर मर्जरमा जाँदा कम्पनीको सुधारका साथै बीमाको उचाइ बढाउन समेत मद्दत पुग्ने दावी गर्नुभयो। मर्जपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 42 करोड 81 लाख रुपियाँ पुगेको छ।
हवस् त आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को साता विविध सामग्रीसहित पुनः उपस्थित हुने नै छौँ। हिमी च्यानल हेर्दै रहनुहोला। नमस्कार।